नमस्कार साथीहरू, सदाझै निम्न माध्यमिक र माध्यमिकको अध्यापन अनुमति पत्र विशेष महत्त्वपूर्ण प्रश्नोत्तरहरू लिएर म आइसकेको छु। कृपया यहाँहरूले मेरो भिडियोलाई अन्तिमसम्ममा हेरिदिनुहोला भन्ने चाहिँ विश्वासका साथ मैले आजको प्रश्न सुरु गर्न चाहन्छु। आजको लागि पहिलो प्रश्न रहेको छ, नेपालको शैक्षिक प्रशासनलाई 28 जिल्लामा कहिले विभाजन गरिएको थियो? नेपालको शैक्षिक प्रशासनलाई 28 जिल्लामा कहिले विभाजन गरिएको थियो? यसको सही उत्तर हो विक्रम सम्वत 2015 सालमा। त्यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको शिक्षा प्रशासनलाई 14 अञ्चल र 75 जिल्लामा विस्तार कहिले गरियो? नेपालको शिक्षा प्रशासनलाई 14 अञ्चल र 75 जिल्लामा विस्तार कहिले गरियो? यसको सही उत्तर हो विक्रम सम्वत 2018 सालमा। त्यस्तै गरी प्रश्न नम्बर 3 मा रहेको छ, विक्रम सम्वत 2020 मा झापाको बुधबारेमा अनिवार्य निशुल्क प्राथमिक शिक्षाको उद्घाटन कसले गरेका थिए? विक्रम सम्वत 2020 मा झापाको बुधबारेमा अनिवार्य निशुल्क प्राथमिक शिक्षाको उद्घाटन कसले गरेका थिए? यसको सही उत्तर हो राजा महेन्द्रले। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, विशेष शिक्षा कार्यक्रमको थालनी कहिलेबाट भएको हो? विशेष शिक्षा कार्यक्रमको थालनी कहिलेबाट भएको थियो? यसको सही उत्तर हो विक्रम सम्वत 2021 सालबाट। त्यस्तै गरी प्रश्न नम्बर 5 मा रहेको छ, पहिलो शिक्षा नियमावली कहिले प्रकाशन भयो? पहिलो शिक्षा नियमावली कहिले प्रकाशन भयो? यसको सही उत्तर हो विक्रम सम्वत 2023 साल। त्यस्तै गरी प्रश्न नम्बर 6 मा रहेको छ, विक्रम सम्वत 2018 मा स्थापित 14 अञ्चल शिक्षा अधिकारी कहिले खारेज गरियो? विक्रम सम्वत 2018 मा स्थापित 14 अञ्चल शिक्षा अधिकारी कहिले खारेज गरियो? यसको सही उत्तर हो विक्रम सम्वत 2027 सालमा। त्यस्तै गरी प्रश्न नम्बर 15 मा रहेको छ, यहाँ 15 आएछ कताबाट, त्यो 5 हुनु पर्थ्यो, ठिकै छ, 15 बाट सुरु भन्यो। 15 नयाँ शिक्षा योजना लागू भएका प्रथम जिल्ला कुन कुन हुन्? नयाँ शिक्षा योजना भनेको राष्ट्रिय शिक्षा पद्धतिको योजना हो र त्यो लागू भएको प्रथम जिल्लाहरू कुन कुन हुन्? चितवन र कास्की। त्यस्तै गरी 16 नम्बरमा छ, प्राथमिक तहको शिक्षा निशुल्क गर्ने घोषणा कहिले भयो? प्राथमिक तहको शिक्षा निशुल्क गर्ने घोषणा कहिले भयो? यसको सही उत्तर हो विक्रम सम्वत 2031 फागुन 12 गते राजा वीरेन्द्रले है। विक्रम सम्वत 2031 फागुन 12 गते राजा वीरेन्द्रले। त्यस्तै गरी प्रश्न नम्बर 17 मा रहेको छ, सरकारले दुर्गम क्षेत्रका 28 विद्यालयमा निशुल्क पाठ्यपुस्तक वितरण गर्न कहिले सुरु गर्यो? सरकारले दुर्गम क्षेत्रका 28 विद्यालयमा निशुल्क पाठ्यपुस्तक वितरण गर्न कहिले सुरु गर्यो? यसको सही उत्तर हो विक्रम सम्वत 2032-33 मा। त्यस्तै गरी प्रश्न नम्बर 18 मा रहेको छ, सरकारले निजी क्षेत्रमा कलेज स्थापना गर्न स्वीकृत कहिलेदेखि दिन थालेको हो? सरकारले निजी क्षेत्रमा कलेज स्थापना गर्न स्वीकृति कहिलेदेखि दिन थालेको हो भनेको छ। यसको सही उत्तर हो विक्रम सम्वत 2037 देखि। त्यस्तै गरी 19 नम्बरमा रहेको छ, विक्रम सम्वत 2041 सालमा कसको ऋण सहयोग र प्राविधिक सहयोगमा प्राथमिक शिक्षा परियोजना सञ्चालन भएको थियो? विक्रम सम्वत 2041 सालमा कसको ऋण सहयोग र प्राविधिक सहयोगमा प्राथमिक शिक्षा परियोजना सञ्चालन भएको थियो? यसको सही उत्तर हो विश्व ब्याङ्कको ऋण र युनिसेफको प्राविधिक सहयोगमा। त्यस्तै गरी प्रश्न नम्बर 20 मा रहेको छ, महेन्द्र संस्कृत विश्वविद्यालयको स्थापना कहिले भयो? महेन्द्र संस्कृत विश्वविद्यालयको स्थापना कहिले भयो भनेको छ। यसको सही उत्तर हो विक्रम सम्वत 2043 सालमा दाङको बेलझन्डीमा है, बेलझुन्डीमा। त्यस्तै गरी हामी अब प्रश्न नम्बर 21 तिर लागौँ। प्रश्न नम्बर 21, उच्च शिक्षा ऐन जारी कहिले भयो? उच्च शिक्षा ऐन जारी कहिले भयो? यसको सही उत्तर हो विक्रम सम्वत 2046 कार्तिक 1 गते। त्यस्तै गरी प्रश्न नम्बर 22 मा रहेको छ, राष्ट्रिय शिक्षा आयोगको गठन कहिले भयो?
राष्ट्रिय शिक्षा आयोगको गठन कहिले भयो? यसको सही उत्तर हो विक्रम सम्वत 2047 फागुन 14 गते। त्यस्तै गरी प्रश्न नम्बर 23 मा छ, निजी क्षेत्रको पहिलो विश्वविद्यालय कुन हो? निजी क्षेत्रको पहिलो विश्वविद्यालय कुन हो? यसको सही उत्तर हो काठमाडौँ विश्वविद्यालय। त्यस्तै गरी प्रश्न नम्बर 24 मा छ, प्राथमिक विद्यालयमा भर्ना गर्नुपर्दा जन्मदर्ता अनिवार्य हुनुपर्ने निर्णय कहिलेबाट भयो? प्राथमिक विद्यालयमा भर्ना गर्नुपर्दा जन्मदर्ता अनिवार्य हुनुपर्ने निर्णय कहिलेबाट भयो? यसको सही उत्तर हो विक्रम सम्वत 2049 फागुन 1 देखि। त्यस्तै गरी प्रश्न नम्बर 25 मा रहेको छ, शिक्षा ऐनको कुन संशोधनले राष्ट्रिय शब्द हटाएर शिक्षक सेवा आयोग राख्ने भनौँ निर्णय गर्यो अथवा चाहिँ नाम राख्यो? शिक्षा ऐनको कुन संशोधनले राष्ट्रिय शब्द हटाएर शिक्षक सेवा आयोग राख्ने निर्णय गर्यो वा राख्यो? यसको सही उत्तर हो सातौं संशोधन 2058 10 महिना 25 ले। शिक्षा ऐनको सातौं संशोधन 2058 10 महिना 25 ले गरेको रहेछ। त्यस्तै गरी प्रश्न नम्बर 26 मा छ, कक्षा 1 मा अङ्ग्रेजी अनिवार्य कहिलेदेखि भयो? कक्षा 1 मा अङ्ग्रेजी अनिवार्य कहिलेदेखि भयो? यसको सही उत्तर हो विक्रम सम्वत 2060 देखि। त्यस्तै गरी प्रश्न नम्बर 27 मा रहेको छ, राष्ट्रिय परीक्षा बोर्डको गठन कहिले भयो? राष्ट्रिय परीक्षा बोर्डको गठन कहिले भयो? यसको सही उत्तर हो विक्रम सम्वत 2073 असार 15 गते। 73 असार 15 गते राष्ट्रिय परीक्षा बोर्डको गठन भयो। त्यस्तै गरी प्रश्न नम्बर 28 मा रहेको छ, विक्रम सम्वत 2007 सालसम्म कतिवटा प्रावि, मावि र उच्च तह थिए? विक्रम सम्वत 2007 सालसम्म कतिवटा प्रावि, मावि र उच्च तह थिए? यसको सही उत्तर हो क्रमशः 321, 11 र 1 भन्नाले 321 वटा प्राथमिक विद्यालय, 11 वटा माध्यमिक विद्यालय र एउटा मात्र उच्च तह थियो। त्यो त्रिभुवन कलेज। त्रिभुवन कलेजलाई पछि के भनियो? त्रिचन्द्र कलेज भनियो। प्रश्न नम्बर 29 मा रहेको छ, राणा शासनको अन्त्यमा नेपालमा पुस्तकालयको सङ्ख्या कति थियो? राणा शासनको अन्त्यमा नेपालमा पुस्तकालयको सङ्ख्या कति थियो? यसको सही उत्तर हो 6 वटा। त्यस्तै गरी प्रश्न नम्बर 30 मा रहेको छ, योजनाबद्ध प्रौढ शिक्षाको थालनी कहिलेदेखि भएको हो? योजनाबद्ध प्रौढ शिक्षाको थालनी कहिलेदेखि भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2013। योजनाबद्ध विकासको सुरुवात पनि 13 बाटै भएको भने योजनाबद्ध प्रौढ शिक्षाको थालनी पनि 13 बाटै भएको रहेछ। त्यस्तै गरी प्रश्न नम्बर 31 मा रहेको छ, कलेज अफ एजुकेसनको स्थापना कहिले भयो? कलेज अफ एजुकेसन है, यसको सही उत्तर हो विक्रम सम्वत 2013 भाद्र 24। त्यस्तै गरी 32 मा छ, नेपालभरका विद्यालयमा नेपाली भाषामा पढाउनु पर्ने व्यवस्था कहिलेदेखि भयो? नेपालभरका विद्यालयमा नेपाली भाषामा पढाउनु पर्ने व्यवस्था कहिलेदेखि भयो? यसको सही उत्तर हो विक्रम सम्वत 2014 सालदेखि। त्यस्तै गरी 33 मा रहेको छ, नेपाली भाषाले राष्ट्रिय भाषाका रूपमा नेपाली भाषाले राष्ट्रिय रूपमा राष्ट्रभाषाको रूपमा वैधानिक मान्यता कहिले पाएको थियो? कुरा उही रहेछ है। नेपाली भाषाले राष्ट्रिय भाषाको रूपमा वैधानिक मान्यता कहिले पाएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2015 सालदेखि। त्यस्तै गरी 34 मा रहेको छ, प्राथमिक स्कुलको पाठ्यक्रम सरकारी तवरबाट प्रकाशन कहिलेबाट गरियो? प्राथमिक स्कुलको पाठ्यक्रम सरकारी तवरबाट प्रकाशन कहिलेबाट गरियो? यसको सही उत्तर हो विक्रम सम्वत 2015 देखि। त्यस्तै गरी 35 मा रहेको छ, निमावि निरीक्षक हटाएर प्राविनी र माविनीको व्यवस्था लागू कहिले भयो? निमावि निरीक्षक हटाएर प्राविनी र माविनीको व्यवस्था लागू कहिलेदेखि भयो? यसको सही उत्तर हो विक्रम सम्वत 2030 देखि। त्यस्तै गरी प्रश्न नम्बर 36 मा रहेको छ, शिक्षा ऐनको कुन संशोधनले विद्यालय तहको संरचना प्रारम्भिक बाल विकासदेखि कक्षा 8 सम्म आधारभूत तह र कक्षा 9 देखि 12
सम्म माध्यमिक तह बनाएको हो। शिक्षा ऐनको कुन संशोधनले होइन विद्यालय तहको संरचना प्रारम्भिक बाल शिक्षादेखि 8 सम्म र आधारभूत तह चाहिँ 9 देखि 12 सम्म भनेर बनायो? यसको सही उत्तर हो यो शिक्षा ऐनको होइन शिक्षा ऐनको 8औं संशोधनले विक्रमसम्म 2073 3 महिना 15 भएको 8औं संशोधनले है। त्यस्तै गरी प्रश्न नम्बर 37 मा रहेको छ शिक्षा मन्त्रालयको नाम शिक्षा विज्ञान र प्रविधि मन्त्रालय कहिले बनाइयो? शिक्षा मन्त्रालयको नाम शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय कहिले बनाइयो? यसको सही उत्तर हो विक्रमसम्म 2074 चैत्र 1 बाट। त्यस्तै गरी प्रश्न नम्बर 38 मा रहेको छ 77 वटै जिल्लामा शैक्षिक विकास तथा समन्वय इकाइ रहने निर्णय नेपाल सरकार मन्त्री परिषदबाट कहिले भयो? त्यो भन्दा पहिला के थियो? जिल्ला शिक्षा कार्यालय भन्ने हुन्थ्यो होइन। अहिले चाहिँ के छ? शिक्षा विकास तथा समन्वय इकाइ छ भने यो भन्ने निर्णय चाहिँ निर्णय नेपाल सरकार मन्त्री परिषदबाट चाहिँ कहिले भयो भन्दा यसको सही उत्तर हो विक्रमसम्म 2074 चैत्र 27 देखि। त्यस्तै गरी प्रश्न नम्बर 39 मा रहेको छ खुल्ला विश्वविद्यालयमा औपचारिक रूपमा पठन पाठन कहिलेदेखि भएको हो? खुल्ला विश्वविद्यालयमा औपचारिक रूपमा पठन पाठन कहिलेदेखि भएको हो? यसको सही उत्तर हो विक्रमसम्म 2075 जेठ 12 देखि 75 जेठ 12 देखि। त्यस्तै गरी 40औं नम्बरमा छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मन्त्री परिषदबाट स्वीकृत कहिले भएको हो? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मन्त्री परिषदबाट स्वीकृत कहिले भएको हो? यसको सही उत्तर हो विक्रमसम्म 2076 कार्तिक 18 गते। त्यस्तै गरी 41 मा रहेको छ शिक्षक सेवा आयोग नियमावलीको 10औं संशोधन कहिले भएको हो? शिक्षक सेवा आयोग नियमावलीको 10औं संशोधन कहिले भएको हो? यसको सही उत्तर छ विक्रमसम्म 2076 असोज 13 गते। त्यस्तै गरी प्रश्न नम्बर 42 मा रहेको छ विक्रमसम्म 2076 को विद्यार्थी भर्ना अभियानको आदर्श वाक्य के थियो? विक्रमसम्म 2076 को विद्यार्थी भर्ना अभियानको आदर्श वाक्य के थियो? यसको सही उत्तर हो सबै बालबालिकालाई विद्यालय पठाऊ नेपाललाई शिक्षितहरूको देश बनाऊ। पुनः एकपटक सबै बालबालिकालाई विद्यालय पठाऊ नेपाललाई चाहिँ शिक्षितहरूको देश बनाऊ भन्ने नारा थियो है 2076 को विद्यार्थी भर्ना अभियानको है। त्यस्तै गरी प्रश्न नम्बर 43 मा रहेको छ 7औं राष्ट्रिय विज्ञान दिवस 2076 असोज 1 को के नारा थियो? 7औं अन्तर्राष्ट्रिय विज्ञान दिवस 2076 असोज 1 को नारा के थियो? यसको सही उत्तर हो विज्ञान प्रविधि र नवप्रवर्तन सामाजिक आर्थिक रूपान्तरण। त्यस्तै गरी प्रश्न नम्बर 44 मा रहेको छ कक्षा 1 मा एकीकृत पाठ्यक्रम लागू कहिलेबाट भएको हो? कक्षा 1 मा एकीकृत पाठ्यक्रम लागू कहिले भएको हो? यसको सही उत्तर हो शैक्षिक सत्र विक्रमसम्म 2077 देखि यानी कि शैक्षिक सत्र 2077 देखि लागू भएको रहेछ। त्यस्तै गरी प्रश्न नम्बर 45 मा रहेको छ लेटर ग्रेडिङ निर्देशिका अक्षराङ्क पद्धति के पनि भन्छ त्यो 2078 शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट कहिले स्वीकृत भयो? लेटर ग्रेडिङ पद्धति यो चाहिँ 2078 चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट कहिले स्वीकृत भयो भनेको छ। यसको सही उत्तर हो विक्रमसम्म 2078 पुस 7 गते। यसको चाहिँ पहिलो संशोधन 2078 फागुन 18 गते भएको थियो। लेटर ग्रेडिङ निर्देशिका 2078 को पहिलो संशोधन 2078 फागुन 18 गते यानी कि अलि अस्ति भएको थियो। त्यस्तै गरी प्रश्न नम्बर 46 मा रहेको छ विद्यालय तहको नयाँ पाठ्यक्रम ढाँचा स्वीकृत कहिले भएको थियो? विद्यालय तहको नयाँ पाठ्यक्रम ढाँचा स्वीकृत कहिले भएको हो? यसको सही उत्तर हो विक्रमसम्म 2075 जेठ
2 गते, विक्रम सन् 2075 जेठ 2 गते। त्यस्तै गरी अब बाँकी प्रश्नतिर जाउँ। प्रश्न नम्बर 47 मा रहेको छ, स्रोत केन्द्र व्यवस्थापन प्रणाली खारेज कहिले भयो? स्रोत केन्द्र व्यवस्थापन प्रणाली खारेज कहिले भयो? यसको सही उत्तर हो विक्रम सम्वत 2075 फागुन 3 गते। 75 फागुन 3 मा स्रोत केन्द्र अटेको रहेछ। त्यस्तै गरी 48 मा छ, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना कहिले भयो? राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना कहिले भयो? यसको सही उत्तर हो विक्रम सम्वत 2074 असोज 29 गते। त्यस्तै गरी 49 मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले जारी भएको हो? स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले जारी भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2074 असोज 29 गते। त्यस्तै गरी 50औं नम्बरमा छ, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भयो? शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भयो? यसको सही उत्तर हो विक्रम सम्वत 2066 कार्तिक 13 गते। 66 कार्तिक 13 मा शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना भएको रहेछ।